नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज र भोलि सरकारले लगानी सम्मेलन गर्दैछ। यो लगानी सम्मेलनले 9 खर्ब भन्दा बढीको लगानी आओस् भन्ने अपेक्षा सरकारले राखेको छ र 150 भन्दा बढी प्रोजेक्टहरू सोकेसमा राख्ने तयारी पनि गरेको छ। अब त्यसका लागि त्यो प्रोजेक्टहरूको डिपिआरसम्म हुने काम भएको छ कि छैन त भन्ने सरसर्ती हेर्ने हो भने चाहिँ अनुमानका भरमा राज्यले यी प्रोजेक्टहरूलाई देखाउन खोजेको जस्तो देखिन्छ। अब विदेशी लगानीकर्ताहरू विशेष गरी नेपालमा आउँदै गर्दाखेरि, नेपालको प्रोजेक्टमा लगानी गर्दै गर्दाखेरि आफ्नो नाफा सुनिश्चितता पनि खोज्लान्, आफूलाई त्यो देशको कानुनले दिने सुविधाको बारेमा पनि खोज्लान् र सुनिश्चितता सँगसँगै उनीहरूले आफूले कमाएको पैसा लिएर जाने बाटोकोसम्म सुनिश्चितता उनीहरूले खोजेका हुन्छन्। त्यो अनुसारको कानुन छ कि छैन भन्ने कुरा एकातर्फ हेर्लान् र कानुन संशोधनको लागि चाहिँ सरकारले अध्यादेश ल्याएर अब त्यसलाई चाहिँ अगाडि बढाउने कुरा गरेका छ। अब त्यो अध्यादेश फेरि कानुन बन्नको लागि अहिले उधारो मात्रै हुने हो कि भन्ने केही लगानीकर्ताहरूको गुनासो पनि छ। त्यसलाई सबै राजनीतिक दल र संसदहरूले त सपोर्ट गर्लान्, त्यो एउटा बाटोबाट हेर्न सकिन्छ। तर लगानी गर्नको लागि, उनीहरूलाई विश्वस्त पार्नको लागि हामीले कतिको होमवर्क गर्न सक्यौँ र यो 2 दिने सम्मेलनले नेपालमा कस्तो वातावरण सिर्जना गर्न सक्छ, के साँच्चै विदेशी लगानीकर्ताहरू आउने इन्भाइरोमेन्ट किन भएको छ र कुन सेक्टरमा चाहिँ अलि बढी विदेशी लगानीकर्ताहरू आउलान् भन्ने अपेक्षा गर्न सकिन्छ, यिनै सेरो फेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जय आचार्य, अर्थविद हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। लगानी सम्मेलनलाई तपाईँले कसरी हेर्नु भएको छ, त्यहीँबाट सुरु गरौँ। यो लगानी सम्मेलन नियमित रूपले केही वर्षको अन्तरालमा हुँदै आएको छ नेपालमा। यो तेस्रो लगानी सम्मेलन हो। यसभन्दा अगाडि 2073 साल, 2076 सालमा पनि भएको थियो र त्यसअनुसार हामीले जति लगानी आउने वातावरण कल्पना गरेका थियौँ त्यो प्रतिबद्धता अनुरूप लगानी आएका चाहिँ छैनन्। त्यस हिसाबले गर्दाखेरि हामीहरू अलिकति राम्रो होमवर्कका साथ प्रस्तुत हुनुपर्ने थियो र त्यसमा केही कमी कमजोरी त होलान्, तर लगानी सम्मेलनको सकारात्मक पक्षहरूलाई हेर्दा अत्यन्त उपयुक्त छ। नेपालले विदेशी लगानीलाई आकर्षित गरेर समग्रमा लगानीको वातावरण छ नि सुधार गर्दै जानुपर्छ। हाम्रो लगानी, हाम्रो आन्तरिक लगानीले हाम्रो आवश्यकता पूर्ति गर्न सक्छ। होमवर्कको हिसाबले हामीले होमवर्क जति गर्नु पर्थ्यो, विशेष गरी हामी लगानीभित्र हुन चाहन्छौँ, देशमा थोरै समृद्धिका लागि बाटोहरू खोल्न चाहन्छौँ, त्यो खोल्नका लागि हामीले गर्नुपर्ने आन्तरिक गृह कार्य, नेपाल सरकारले गर्नुपर्ने आन्तरिक गृह कार्य पुग्यो पुगेन, तपाईँ एउटा अर्थविदको हिसाबले? खास गरी विदेशी लगानी आउनुमा 3 वटा महत्त्वपूर्ण पक्षहरू सम्बोधन गरिनुपर्छ। एउटा त्यसको कानुनी बाटो, विदेशी लगानीकर्ताले लगानी गरिसकेपछि उसले प्रतिफल लिएर जान सक्ने सहज वातावरण हामीले सिर्जना गर्न सक्नु पऱ्यो एउटा। दोस्रो, हाम्रो आवश्यकता, हाम्रो ग्याप एनालिसिस सही ढङ्गले हुनु पऱ्यो। कहाँनिर विदेशी लगानी आउन सक्छ र कहाँनिर चाहिँ हामीले विदेशी लगानी आकर्षित गर्न सक्छौँ भन्ने किसिमको दोस्रो इन्ट्रेस्ट केमा हुनसक्छ भन्ने दोस्रो। र तेस्रो, विदेशीले लगानी गर्दाखेरि लगानी क्षेत्रमा पुग्न सक्ने सहज वातावरण र त्यहाँबाट उत्पादित वस्तुहरू विश्व बजारमा लैजान सक्ने किसिमको यातायातको सञ्जाल, त्यो चुस्त दुरुस्त हुनु पऱ्यो। किनभने हाम्रो आन्तरिक बजार सानो छ र विदेशी लगानीकर्ताहरूलाई हामीले उत्पादनशील क्षेत्र र त्यसपछि निर्यातयोग्य वस्तुहरूमा लगानी होस्, उनीहरूको लगानी त्यो क्षेत्रमा जाओस् भन्ने चाहना राख्छौँ। त्यस कारणले गर्दाखेरि लगानीले, विदेशी लगानीकर्ताले गरेको लगानीबाट आन्तरिक खपत हुनु एउटा पक्ष रह्यो, त्यसपछि निर्यात प्रवर्धन गर्न सक्ने क्षमता उनीहरूको कतिको बलियो रहेको छ, तेस्रो पक्ष पनि सम्बोधन हुनुपर्छ। र यसरी हामीले 3 वटा पक्षलाई समानान्तर ढङ्गले विकसित गरेर ल्याउन सकेको खण्डमा विदेशी लगानीको हिसाबले अन्तिम अवस्थामा आएर अध्यादेश ल्याएर 9-10 वटा कानुन संशोधन गर्ने अवस्थामा सरकार पुगेको छ, यसलाई अलिपरि पर ठेलेर यसलाई कानुन बनाइसकेपछि उनीहरूलाई विश्वस्त पार्न सकिन्थ्यो भन्ने एउटा एङ्गलबाट केही विज्ञहरूले पनि हेरेका छन्। तपाईँलाई चाहिँ हतारो गरे होमवर्क नपुग्या जस्तो लाग्यो अथवा ठिक छ अहिलेको यो सिनारियो? अलिकति हतारो चाहिँ भएको जस्तो लाग्छ मलाई, किनभने यो विदेशी लगानी आकर्षित गर्ने कुरो यो दलहरू, पार्टीहरू, सरकारहरूको बिचमा कुनै विवादको विषय होइन। हाम्रो लगानी न्यून छ, विदेशी लगानीले हामीले आकर्षित गर्न सक्नुपर्छ, तर त्यसमा विवाद नहुँदा नहुँदै पनि समग्र राष्ट्रिय वातावरण अलिकति सङ्ग्लो बनाएर सबै विपक्षीहरूको पनि त्यसमा चाहिँ नि
एक किसिमको चाहिँ नि सहयोग लिएर सरकारले गर्न सक्नुपर्ने थियो अहिले हतार हतार अध्यादेशबाट लिएर कानुनहरू संशोधन गर्नु भनेको एउटा हतार हो विश्वास त हुन सक्छ नि सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो तपाईँ हामीले लगानीकर्ताहरूलाई विश्वस्त गराउनु पऱ्यो नि त तपाईँले अघि पनि भन्नुभयो नि तिन चारवटा बेसिक चिजहरू छन् उनीहरूले कमाएको पैसा सुरक्षित उसले लिएर जाने अवस्थासम्म पुग्ने वातावरण हामीले सिर्जना गरिदिनुपर्छ अनि पो आउने किन गर्ने नेपालमा लगानी भन्ने प्रश्नको जवाब त दिनुपऱ्यो नि त हामी छौँ त्यहाँ हो त्यस हिसाबले गर्दाखेरि सबै राजनीतिक प्रमुख राजनीतिक दलहरूको एउटा सहकार्य सहयोगको आधारमा चाहिँ लगानी सम्मेलन गर्नुपर्नेमा संसदको अधिवेशन अन्त्य गर्ने अध्यादेशबाट चाहिँ कानुन संशोधन गर्ने अनि हतारोमा लगानी सम्मेलन गर्ने गर्दाखेरि अलिकति गृह कार्य नपुगेको त त्यसै पनि देखिन्छ होइन एउटा पक्ष रह्यो दोस्रो पक्ष चाहिँ नि के हो भने हामीले जुन अब 150 परियोजनाहरूमा लगानीको लागि आकर्षण गर्ने भनिएको छ 20 मात्रै अहिले लगानी योग्य स्थितिमा पुगेका छन् 131 चाहिँ एउटा सोकेस ग्रुपमा चाहिँ प्रस्तुत गरिएका हुन् त्यस हिसाबले गर्दा धेरैभन्दा धेरै लगानीहरू सम्झौता हुनसक्ने स्थितिमा लिएर आएर लगानी सम्वेदन गरेको भए अलिकति प्रतिफल उच्च हुन्थ्यो होइन त्यस हिसाबले विदेशी लगानीकर्तालाई एउटा चाहिँ समझदारीमा आउन कोसिस गर्ने उनीहरूलाई एउटा चाहिँ सरकारले कन्ड्युसिभ वातावरण सहज वातावरण सिर्जना गरेको छ भन्ने अनुभूति दिने पक्षमा त सान्दर्भिक नै छ त्यसमा धेरै शङ्का गर्नुपर्ने कुरो रहेन तर हामी अलि बढी होमवर्क अलिकति धेरै गृह कार्य गरेर आएको भए धेरैभन्दा धेरै परियोजनाहरू लगानी गर्ने पोइन्टमा पुर्याएर चाहिँ नि सम्झौता गर्ने स्थितिमा पुर्याउन यो साँच्चैको डाक्टर साहब लगानी सम्मेलन हुँदैछ कि अथवा विश्वभरका लगानीकर्ताहरू एक ठाउँमा बसेर गोष्ठी सम्मेलन गर्दैछन् भन्ने जस्तो दुईवटामा फरक छुट्याएँ भने फरक देखिन्छ कि देखिँदैन लगानी सम्मेलनै हो यो भन्ने देखिन्छ कि विश्वका लगानीकर्ताहरू नेपालले जम्मा गरेर आफ्नो ठाउँमा लगानी गर है भन्ने खालको एउटा चाहिँ प्लेटफर्म मात्रै बनाउँदैछ भन्ने लगानी सम्मेलनले केही एमओयु होस् केही लगानीहरू आओस् भन्ने जुन ठोस हाम्रो चाहना हो त्यो पुरा हुने दिशातर्फ अगाडि बढाएछ आशा त त्यही नै हो त्यो दिशामा जाओस् भन्ने तर सरकारको होमवर्कमै थिएँ नि त होमवर्कले त्यो यसलाई सामान्य रूपमा लिएको जस्तो मात्रै देखिएको छ कि एउटा ठोस रूपमा चाहिँ आउँछ लगानी भन्ने जस्तो देखियो केही परियोजना त ठोस रूपमा नै उसले चाहिँ यो यो 18-20 चाहिँ आयोजनाहरूमा तत्काल लगानी गर्न सक्ने स्थिति छ भनेर जुन अगाडि प्रस्तुत गरिसकेको छ त्यस हिसाबमा त्यो परियोजनाको सन्दर्भमा त तयारी पुयारी पुगेकै होला होइन तर अन्य ठुलो सङ्ख्याका चाहिँ परियोजनाहरू चाहिँ नि एउटा सोकेसको रूपमा आएको हुनाले अलिकति होमवर्क नपुगेको र एउटा सम्मेलन तामझाम मात्रै बढी त्यसमा मात्रै बढी ध्यान गयो कि भन्ने जस्तो पनि देखिन्छ तर यसलाई हामीले सकारात्मक पक्षबाट हेरौँ भन्ने पनि मेरो सोचाइ हो अब त्यो सोकेसमा राखिएका जुन प्रोजेक्टहरू छन् ती सोकेसमा राखिएका प्रोजेक्टहरू तपाईँले अघि भने थियो न त्यसमा डिपिआर छन् न त्यसमा कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरू छन् अब ती कुराहरूमा कसरी लगानीकर्ता आकर्षित हुन सक्छन् हामीले जे सोकेसमा राख्यौँ त्यसलाई हो यो चाहिँ ठिक गर्यो है मैले लगानी गर्ने हो यहीँ हो मेरो त्यो देशको कानुनले पनि सपोर्ट गर्यो मैले थोरै नाफा पनि कमाउन सक्छु भन्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिने अवस्थामा किन पुग्न नसक्या अन्य प्रोजेक्टहरू तपाईँले भने जस्तो 10-20 प्रोजेक्टमा मात्रै तिन त्यसरी किन सरकारका यो त हाम्रो समग्र आफ्नो चाहिँ नि हाम्रो आफ्नो चाहिँ नि वित्तीय प्रणाली हाम्रो तयारी कति सुस्त छ भन्ने कुराको रिफ्लेक्सन हो यो लगानीको सन्दर्भमा मात्र यो कुरो होइन कि परिवर्तनहरू ढिलो हुन्छन् र हतारमा हुन्छन् हाम्रो चरित्र नै त्यो भइसकेको छ त्यस कारणले लगानीको वातावरणको सन्दर्भमा यो लगानी सम्मेलनको सन्दर्भमा मात्रै हामीले फरक ढङ्गले सोध्नुपर्ने होइन कि हाम्रो आफ्नो काम गर्ने कार्यशैली अत्यन्त सुस्त र अन्त्यमा चाहिँ नि हतारमा निर्णय गर्ने प्रवृत्ति चाहिँ नि छ त्यसैको एउटा रिफ्लेक्सन यो पनि हो जस्तो लाग्छ मलाई अब डाक्टर साहब तपाईँलाई कुनै एउटा विदेशी लगानीकर्ताले सोध्यो तपाईँको देशमा म आएर किन लगानी गर्ने छ सुरक्षित भन्यो भने तपाईँ के भन्नुहुन्छ प्रयास त सकारात्मक नै छन् किनभने अब किनभने सरकारले हतारमा भए पनि 10 ऐनहरू संशोधन गर्यो 2 नियमावलीहरू संशोधन गर्यो होइन यो संशोधनले उनीहरूलाई सहजीकरण गरेको छ उनीहरूको लगानीलाई सहजीकरण गरेको छ गर्छ भन्ने आधारमा त्यो आशामा गर्ने कुराहरू भए होइन तर यस सन्दर्भमा पनि केही त्यसभित्रका विरोधाभासपूर्ण स्थितिहरू छन् जस्तो वन ऐनले जति चाहिँ संशोधन गर्न खोज्यो जग्गा प्राप्ति ऐन वन्यजन्तु संरक्षण ऐन विद्युतीय कारोबार ऐनहरू एक आपसमा जोडिएका छन् होइन अब ट्रान्समिसन लाइनको कुरो आयो केही वन फडानीहरू गर्नु पऱ्यो होइन वन अलिकति रुखहरू काटिनु पऱ्यो रुख काटिनु पर्दाखेरि हाम्रो वन ऐनले के भन्छ भने तपाईँले जति रुख चाहिँ काट्नुहुन्छ त्यसको चाहिँ 10 वृक्षारोपण गर्नुपर्छ भनेको छ वृक्षारोपण गर्नको लागि फेरि जग्गा चाहियो अर्को होइन
जग्गा प्राप्ति ऐन पनि पनि छुन पर्यो हैन त्यस कारणले गर्दा यो समग्रमा जे लिएको हुन्छ लगानीको वातावरण हैन ती सबैलाई संशोधन चाहिँ नि गरिएको छ गर्नलाई तर अहिले हतारमा गर्दा केही देखिएको ठाउँमा मात्र संशोधन गरियो अब लगानीकर्ताले महसुस कति गर्छ हैन उनीहरूसँग एक ढंगको इन्टरेक्सन अलिकति लामो समयसम्म हुनुपर्ने हैन अनि त्यस अनुसारको चाहिँ नि संशोधनहरू समय लिएर सबैको सहमतिमा चाहिँ नि नियमित संसदको नियमित अधिवेशनबाट गर्नुपर्नेमा यो हतारोले गर्दा कतिपय ठाउँमा हाम्रो दृष्टि पुगेको छैन कि भन्ने कानून मात्रै हो विदेशी लगानीकर्ताहरू नेपालमा नआउनु होइन के कानून दोस्रोटा कानून संशोधन गरिदिएपछि आउँछन् अब एउटा पक्ष हो कानून मैले सुरुमा पनि भने कर र कानून सम्बन्धी संशोधनहरू एउटा पक्ष हो होइन दोस्रो पक्ष हामीले चाहिँ नि विदेशी लगानी अब यसको प्रक्रियागत कुराहरू रहे जस्तो चाहिँ नि विदेशी लगानीकर्ताहरू आउँदाखेरि हामीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अन्तर्गत उद्योग विभागमा एउटा एकद्वार चाहिँ नि अफिस राखिएको छ र त्यसले सबै विदेशी लगानीकर्ताहरूलाई एउटै विन्डोबाट दिने फेसिलिटीहरू चाहिँ नि सहजीकरण गरिदिन्छ भनेका छौँ तर अहिले हामीले के देख्छौँ भने सबैभन्दा धेरै लगानी चाहिँ नि जलस्रोत मन्त्रालय ऊर्जा क्षेत्रमा आएको छ होइन त्यहाँ चाहिँ नि एकद्वार चाहिँ हुनुपर्ने हो होइन अब ती सबै फेरि उद्योग विभागमा जानुपर्ने कामहरू यता प्रोसेसका कामहरू चाहिँ नि मन्त्रालयगत रूपबाट गर्नुपर्ने र अनि त्यसपछि सबै सुविधा डकुमेन्टेसन पछि लास्टमा गएर चाहिँ उद्योग विभागमा गर्नुपर्ने स्थिति अहिले पनि छ त्यस कारणले गर्दाखेरि लगानी बोर्डले गर्ने हेर्ने प्रोजेक्टहरू जुन मेगा प्रोजेक्टहरू लगानी बोर्डले हेर्छ ठुला होइन अनि त्यसपछि अब केही चाहिँ नि साना परियोजनाहरू चाहिँ नि मन्त्रालय आफैले हेर्छ होइन त्यस स्थितिमा ठुलो लगानी जाने मन्त्रालयहरूमा पनि एकद्वारको अफिस हुनुपर्ने होइन अनि यसलाई चाहिँ नि कसरी सहजीकरण गर्ने भन्नेमा चाहिँ नि अझै त्यति प्रष्टता आइसकेको छैन कि अझै पनि उद्योग विभाग र विभिन्न मन्त्रालय धाउनुपर्ने स्थिति केही मात्रामा छ अझै पनि त्यस कारणले गर्दाखेरि सहजीकरण गर्न खोजिएको छ तर ती पर्याप्त छन् कि छैनन् त्यसमा अलिकति इन्टरेक्सनहरू पहिलेदेखि हुनुपर्ने त्यो त बेसिक कुरा हो कानुनी रूपमा स्पष्ट रूपमा हुनु पर्यो विदेशीहरू सबभन्दा पहिला हेर्ने बित्तिकै तिम्रो कानुनले तिम्रो देशको कानुनले बाझिने खालका कुराहरूलाई कसरी सम्बोधन गरिदिन्छ मैले आएर लगानी गरिसकेपछि बाझिएका कुराहरूले मलाई वर्षौँसम्म त्यहाँ चाहिँ खाल्डोमा बस्ने स्थिति नहोस् भन्ने बेसिक चिज त त्यो कानुनी पछि एउटा भयो मैले अघि पनि भनेको थिएँ प्रक्रियागत पछि अर्को दोस्रो भयो तेस्रो पक्ष त सबभन्दा महत्त्वपूर्ण के हो भने विदेशी लगानीकर्ताले त उसको लगानीको प्रतिफल खोजेको हुन्छ होइन हामी भन्छौँ चिनमा मानव अधिकार छैन भनेर पश्चिमा मुलुकहरू त्यत्रो चार्ज लगाइराखेका छन् तर सबैभन्दा बढी ठुलो विदेशी लगानी अमेरिकनहरूकै छ चाइनामा होइन त्यहाँ किनभने स्थिर सरकार छ नीति नियमहरू परिवर्तन हुँदैनन् होइन एउटा चाहिँ विश्वासिलो वातावरण चाहिँ महसुस गरेका छन् उनीहरूले प्रतिफल लिएर जानको लागि सहज वातावरण छ त्यस हिसाबले गर्दा निजी क्षेत्रले गर्ने लगानी त मूलत त्यसको प्रतिफलमा आधारित हुन्छ होइन त्यस हिसाबले गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरू आइसकेपछि उत्पादनशील उद्योगमा लगानी गरिसकेपछि त्यसलाई निर्यात गर्न सक्ने निर्यात गरिसकेपछि उनीहरूको आफ्नो चाहिँ आम्दानी लिएर जान सक्ने वातावरण कतिको छ र अन्तर्राष्ट्रिय बजारमा पहुँचमा सुधार भएको छैन सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो किनभने हाम्रो चाहिँ नि निकासी योग्य वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि दक्षिण एसियामा सबैभन्दा महँगो ढुवानी खर्च नेपालको छ होइन त्यस हिसाबले गर्दा समग्रमा दक्षिण एसियामै लगानी कम छ वैदेशिक लगानी कुल गारहस्थ उत्पादनको सरदर चाहिँ 1.3% मात्रै छ दक्षिण एसियामा होइन अन्य चाहिँ क्षेत्रको भन्दा असाध्यै कम छ त्यसभित्र पनि नेपालको त झनै कम छ 0.2% हाराहारी छ होइन यस हिसाबले गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूले उत्पादन गरिसकेका वस्तुहरू विश्व बजारमा सजिलैसँग निर्यात गर्न सक्ने वातावरण सुधार गरे कि गरेनौँ भन्ने एउटा पक्ष हो कानुन एउटा कुरा भयो निर्यात गर्ने पाटोको अर्को कुरा भयो उनीहरूले नाफा सुरक्षित लाने अर्को पाटोको बाटो भयो र सबैभन्दा विश्वास लाग्नुपर्ने लगानीकर्ताहरूलाई राजनीतिक स्थिरता हो होइन पटक पटक सरकार परिवर्तन भइरहने राजनीतिक खिचातानी चलिरहने यसले कतिको प्रभाव पार्छ हामी भन्छौँ सबै प्रमुख राजनीतिक दलहरू विदेशी लगानी आकर्षित गर्नुपर्छ भन्ने मुद्दामा सहमत छन् होइन त्यसले नगर्नुपर्ने हो तर विदेशी लगानीकर्ताहरूले त त्यो त सोच्दैन निरन्तरको राजनीतिक परिवर्तनपछि सरकार परिवर्तनपछि नीति नियमहरूमा चाहिँ त्यसको चाहिँ नि रिफ्लेक्सन आउँछ अलिकति असहज वातावरण होला कि कोही चाहिँ नि फरेन इन्भेस्टमेन्ट फ्रेन्डली किसिमको चाहिँ नि सोचमा विश्वास गर्ने होलान् कोही चाहिँ नि अलिकति आन्तरिक उद्योग धन्दाहरूलाई नै बढी प्रश्रय दिनुपर्छ धेरै विदेशीलाई खोल्नु हुँदैन
हाम्रो आफ्नो प्रतिस्पर्धात्मक क्षमता चाहिँ कमजोर भएर जान्छ भन्ने सोच पनि होला त्यसै हिसाबले गर्दाखेरि त्यो पर्ख र हेरेको स्थितिमा चाहिँ नि जान चाहन्छ अहिलेको राजनीतिक सिनारियो जुन छ नेपालको यो सिनारियोले नेगेटिभ इम्प्याक्ट पार्ने सम्भावना कति देख्नुहुन्छ विदेशी लगानीकर्ता र आन्तरिकै लगानीकर्ताको लागि पनि आन्तरिक लगानीकर्ता हामीले कानुन संशोधन गऱ्यौँ आउनुहोस् आउनुहोस् भन्दैमा कि लगानीकर्ताहरू विश्वस्त हुन्छन् अथवा त्यसलाई इन्भाइरोमेन्टले क्रिएट गरिदिनुपर्छ यसका दुईटै पक्ष छन् सकारात्मक पक्ष भनेको के हो भने नेपाल उद्योग वाणिज्य सङ्घ पनि एउटा सह आयोजक रूपमा यसमा सम्मिलित भएको छ होइन निजी क्षेत्रले सहयोग नै गरेको छ भन्ने अर्थमा बुझ्नुपर्छ यसलाई हामीले यो लगानी सम्मेलनलाई एउटा पाटो दोस्रो कमजोर पाटो के हो भने हाम्रो ब्याङ्कमा रहेको लगानी योग्य पुँजी जुन छ त्यसैले नै हामीले परिचालन गर्न सकेका छैनौँ निजी क्षेत्र विश्वस्त भइसकेकै छैन आफ्नै देशको लगानी गर्दा 6 खर्ब रुपियाँ नेपालको ब्याङ्किङ क्षेत्रमा लगानी योग्य पुँजी छ निजी क्षेत्रले हौसिएर लगानी गरिसकेको गर्न चाहने स्थिति चाहिँ छैन हामीले आन्तरिक लगानीकर्ताहरूकै मनोबल उच्च गराउन सकेका छैनौँ भने विदेशबाट अलिकति छेडिदिनु के कारणले हो त्यहीँबाट छेडिदिनु नेपालका लगानीकर्ताहरू किन ब्याङ्कमा पुँजी थुप्राएर हेरेर बसेका छन् किन के कारणले राजनीतिक अस्थिरता अथवा तिनै कानुनी अडचनहरू अथवा अरू केही धेरै कारणहरू हुन्छन् यसमा पहिलो त विगत 2 वर्षसम्म ब्याङ्कको ब्याजदर उच्च थियो त्यो ब्याजदर कभर गर्ने किसिमको प्रतिफल चाहिँ नि थिएन लगानीको होइन त्यस हिसाबले गर्दाखेरि उच्च ब्याजदर भयो यसलाई चाहिँ नि कम गर्नु पऱ्यो भनेर निजी क्षेत्रले धेरै पटक चाहिँ नि दबाब चाहिँ नि दियो सरकारलाई र त्यो जायज पनि थियो होइन उच्च ब्याजदरमा ठुलो रिस्क लिएर कसैले पनि लगानी गर्न चाहँदैनन् प्रतिफल त्योभन्दा माथि गयो भने मात्रै लगानी गर्ने होइन तर अहिले चाहिँ नि सरकारको बेसिकल्ली यो मौद्रिक नीतिले ब्याज दरलाई चाहिँ नि अलिकति तल झार्ने किसिमको प्रयास गरेको छ झरेको पनि छ एक अलङ्कमा आइसकेको छ होइन तर ब्याज दर एउटा मात्रै लगानीको एउटा कारण त होइन अरू पनि धेरै कारणहरू हुन्छन् होइन अब दोस्रो चाहिँ नि निजी स्तरले उठाइरहेको वर्षौँदेखि उठाइरहेको कुरो के छ भने सरकारले लगानीको लागि व्यापार र उद्योगमा फरक फरक नीति लिनु पऱ्यो उद्योगलाई अलिकति प्रश्रय दिनु पऱ्यो होइन केही समयको लागि उद्योग इस्टाब्लिस गरेर त्यो कम्पिटेटिभनेस अब प्रतिस्पर्धात्मक क्षमता विकास हुन्जेलसम्म त एक किसिमको ब्रिथिङ स्पेस चाहिन्छ सहुलियतपूर्ण वातावरण चाहिँ चाहिन्छ निजी क्षेत्रलाई होइन निजी क्षेत्रलाई चाहिँ एउटा अपराधीको रूप मानसिकताले हेर्ने नाफा धेरै चाहिँ सङ्कलन भएको छ भन्ने हिसाबले हेर्ने तर निजी क्षेत्रले कुन रिस्क र च्यालेन्ज फेस गरेको छ भन्ने हिसाबमा सरकारले मनोवैज्ञानिक ढङ्गले विश्लेषण नगर्ने कारणले गर्दाखेरि अब कानुनी कानुन सम्मत र प्रक्रियागत हिसाबले पनि कतिपय कुराहरू चाहिँ नि निजी क्षेत्र मैत्री बनाउनु पर्ने खाँचो छ भनेर निजी क्षेत्रले धेरै पहिलेदेखि आवाज उठाउँदै आएको छ होइन एउटा त उद्योग व्यापारलाई फरक दृष्टिकोणले हेर्नु पऱ्यो भन्ने कुरा रह्यो त्यसपछि धेरै ऐन कानुन एका प्रश्न बाजिएका छन् अब एउटा उद्योग सञ्चालन गर्नु पऱ्यो भने 18 देखि 20 ऐनहरू आकर्षित हुन्छन् भन्ने निजी क्षेत्रको भनाइ छ होइन ती सबैबाट थ्रो भएर जानु पर्दाखेरि त मुस्किल त पर्ने ऊर्जा क्षेत्रका लगानीकर्ताहरू भन्छन् 14 मन्त्रालय धाउनु पर्छ एउटा डकुमेन्ट सही तरिकाले पर्फेक्सन गर्नु अब यसमा के छ भने विदेशी लगानीकर्ताको लागि सहज वातावरण सिर्जना गर्दैछौँ हामीले भन्ने किसिमको मनोविज्ञान त विकसित गर्न खोजिएको छ तर त्योभन्दा अगाडि आन्तरिक लगानीकर्ताहरूको मनोबल कसरी उच्च गर्ने सरकारले त्यही जवाफ दिन सक्छ कि सक्दैन आज र भोलिको सम्मेलनमा लगानी सम्मेलनमा तिमीहरूकै देशका लगानीकर्ताहरू चाहिँ लगानी गरिरहेका छैनन् म किन आउने भनेर एउटा प्रश्न राख्यो भने के जवाफ दिन्छ सरकारले भन्ने होला नि त्यो जवाफ त सरकारले नै दिनुपर्ने मैले दिने तपाईँ के देख्नुहुन्छ तपाईँ सरकारले के जवाफ दिँदा उपयुक्त हुन्छ सरकारले के भन्न सक्छ भने अब बाहिरबाट आउने लगानी एक्सक्लुसिभली एउटै मात्रै चाहिँ नि लगानीकर्ता आउन सक्ने अवस्थामा धेरै कुरो सहजीकरण सरकारले गरिदिएको छ जस्तो लाइसेन्सिङको चाहिँ नि अवस्था अनलाइन अप्रुभल लिने किसिमको अहिले हालै आएको संशोधन हो यो अस्ति एक हप्ता अगाडि आएको संशोधन हो अब कस्तो भने अटोमेटिक रुटबाट चाहिँ नि अनलाइनबाट चाहिँ नि एप्लिकेसन दिने र एप्रुभल दिने किसिमको सिस्टम अहिले बनाइएको छ त्यस कारणले गर्दाखेरि त्यसमा सहजीकरण भयो भन्ने एउटा पाटो हो र विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिसकेका छन् र उनीहरूले पुँजी वृद्धि गर्न चाहन्छन् होइन चुक्ता पुँजी वृद्धि गर्न चाहन्छन् भने पनि त्यो पनि यही नै सरल बाटोबाट चाहिँ गर्न सकिने भन्ने अर्को पक्ष सरकारले गरेको छ अब एक्सक्लुसिभली उनीहरूले गरेको सरकारले ल्याएको अध्यादेशबाट यी परिवर्तनले गर्दाखेरि एउटै उद्योगमा एकल लगानीकर्ता आएको खण्डमा हामी यसरी आकर्षित गर्न सक्छौँ
भन्ने किसिमको सरकारको जवाफ हुन सक्छ र जॉइन्ट भेन्चरमा पनि आउँदाखेरि कतिपय विदेशी लगानी मिसिसकेपछि धेरै कुराहरूमा सहजीकरण सरकारले गरिदिएको छ होइन जग्गा प्राप्ति ऐन नै भनौँ अब एक किसिमले ज वृक्षारोपण गर्नु पऱ्यो भने त जग्गाको चाहिँ जग्गा लिन पाउने अधिकार पनि बढाइदिनु पऱ्यो होइन यसमा सरकारले के गरेको छ भने अब तराई क्षेत्रमा प्रति बिघा 1,00,000 रुपियाँ दियो भने 1,50,000 दियो भने प्रति बिघा चाहिँ एक्सटेन्सन गर्न सक्ने काठमाडौँ र पहाडी बेल्टमा चाहिँ नि 50,000 काठमाडौँ उपत्यकामा प्रति रोपनी 50,000 दरले सरकारलाई त्यो राजस्व बुझाएपछि जग्गा एक्सटेन्सन गर्न सक्ने होइन उद्योगको लागि लगानीको लागि र अन्य पहाडी क्षेत्रमा प्रति रोपनी 10,000 दरले सरकारले राजस्व बुझाएपछि यो विस्तार गर्न सकिने भनेर केही सहज वातावरण चाहिँ बनाएको छ त्यस कारणले गर्दाखेरि त्यो सरकारले दिने त्यो जवाफ महत्त्वपूर्ण हुनसक्छ हजुर होइन तिम्रो देशका लगानीकर्ताहरू तिम्रै देशमा लगानी गर्नलाई गाह्रो मानिरहेछन् म किन आउने भन्ने जवाफ उचित दिन सक्यो भने सम्भवतः यो दुई दिने सम्मेलन त्यसमा अब प्रतिबद्धता जनाउने विश्वव्यापी नै हुँदो रहेछ सरसर्ती डेटाहरू हेर्ने हो भनेदेखि ठिकै छ सम्मेलनहरू हुन्छन् इकोनोमिकल भाइब्रेन्टका कुराहरू हुन्छन् सम्मेलनमा जाने प्रतिबद्धता जनाउने अनि लगानी चाहिँ नल्याउने किन रहेछ यस्तो यसअघिको दुईवटा सम्मेलनले पनि त्यस्तो देखाउँछ त्यस्तै देखाउँछ किनभने 73 सालमा लगानी भयो 14 खर्बको प्रतिबद्धता भयो तर 2 खर्ब हाराहारी मात्रै लगानी आयो होइन अब 76 सालमा लगानी सम्मेलन भयो 15 खर्बको प्रतिबद्धता भयो र चाहिँ नि 1 खर्बभन्दा माथि मात्रै 2 खर्बभन्दा कम मात्रै लगानी भयो अब अहिले त्यस हिसाबले गर्दाखेरि सरकार अलिकति वास्तविक नभएको पनि देखिन्छ होइन अहिलेको लगानी सम्मेलनमा अलिकति व्यावहारिक ढङ्गले सरकार प्रस्तुत भएको चाहिँ नि झल्को आउँछ किन सरकारले पहिले नै 14 खर्ब 15 खर्बको चाहिँ नि लगानी आकर्षित गर्न प्रयास गरेकोमा अहिले 9 खर्बको झारेको छ उसले उद्देश्य लक्ष्य चाहिँ झारेको छ अनि त्यस हिसाबले अलिकति वास्तविक धरातलमा टेकेर सरकारले कार्य गरेको हो कि भन्ने लक्षण चाहिँ त देखिन्छ होइन त्यसमा आशा गर्ने ठाउँ त त्यो छ त्यस कारणले हाम्रो गृह कार्यले यति मात्रै धान्न सक्छ है भन्ने हिसाबले सरकार अलिकति वास्तविक धरातलमा टेकेर आएको हो कि भन्ने लगानीकर्ताहरू किन प्रतिबद्धता जनाउँछन् किन आउँदैनन् हजुर त्यो के पाउनु भएको छ तपाईँले तपाईँको अध्ययनले के भन्छ मैले हेर्दा के देख्छु भने लगानीकर्ताहरूले लगानी योग्य पुँजी उनीहरूसँग भइसकेपछि विभिन्न विकल्पहरूमा सोचिरहेका हुन्छन् नेपाल मात्रै उनीहरूको चाहिँ नि लगानीको गन्तव्य क्षेत्र त होइन होइन दक्षिण एसियामै आउनु पऱ्यो भने पनि अन्त लगानी गर्दाखेरि चाहिँ नि आउने प्रतिफल नेपाल पनि एउटा चाहिँ नि विकल्प हो भन्ने हिसाबले प्रतिबद्धता जनाउने होइन प्रतिबद्धता भए अनुसार चाहिँ नि सबै लगानी आउने भएको भए त हाम्रो अगाडिका दुईवटा लगानी सम्मेलनबाट 14-15 खर्बको लगानी त भइसक्ने थियो नि होइन त्यस हिसाबले गर्दाखेरि प्रतिबद्धता एउटा ठाउँमा हो तर प्रतिबद्धताले हामीले चाहिँ के चाहिँ स्पेस दिएका छौँ भने पर्खर हेरेरको सुविधा लाउन त होस् न त भनेर बोलिदिने मात्रै हुन् लगानीकर्ताहरूले धेरै जसो त त्यही देखिन्छ नि तपाईँको चाहिँ त्यति ठुलो प्रतिबद्धता गरेबाट त्यति सानो चल्ने लगानी आएपछि उनीहरूले पनि केही हेर्ने र निर्णय गर्ने अवस्थामा पुगिसकेका चाहिँ छैनन् एउटा विकल्पको रूपमा मात्रै लिएका हुन् भन्ने चाहिँ निष्कर्ष त्यही नै निष्कर्ष अन्तिममा छु कस्ता प्रोजेक्टहरूमा चाहिँ विदेशी लगानीकर्ता हाम्रो देशमा आकर्षित हुन्छन् र त्यहाँ लगानी भित्राउनको लागि हामीले पनि कन्भिन्स गराउन सक्छौँ विशेष गरी हाइड्रो सेक्टरमा भनिन्छ हजुर यसमा दुईटै पक्ष छन् एउटा विदेशी लगानीकर्ता कुन क्षेत्रमा आकर्षित हुन्छन् र उनीहरूले कहाँनिर प्रतिफल देखेका छन् भन्ने पक्ष पनि हामीले सम्बोधन गर्नु पऱ्यो दोस्रो त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हाम्रो आवश्यकता कहाँनिर छ होइन त्यो पनि महत्त्वपूर्ण रह्यो होइन हाम्रो चाहिँ नि कुन क्षेत्रमा भित्राउँदाखेरि हाम्रो इकोनोमीमा पनि अलिकति ट्रान्सफर्मेसनहरू हुन्छ त्यसले दीर्घकालीन असर पार्ला होइन सुधारहरू लिएर आउला भन्ने सोच्नु पऱ्यो होइन अब उनीहरूको इन्ट्रेस्ट भन्दा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने त आफ्नै इन्ट्रेस्ट होइन त्यस हिसाबले गर्दाखेरि नेपालले चाहिँ नि अहिले अलिकति गत 10 वर्षको आर्थिक वृद्धि दरको प्रवृत्ति हेर्नुभयो भने केही क्षेत्रको आर्थिक वृद्धि दर उच्च छ समग्रमा 4% हाराहारी हाम्रो आर्थिक वृद्धि दर छ भने अब ऊर्जा क्षेत्रमा उच्च छ होइन त्यसपछि गएर यो आइटी सेक्टरमा सूचना प्रविधिको क्षेत्रमा उच्च छ खानीजन्य उद्योगहरूमा अलिकति उच्च देखिन्छ होइन त्यस हिसाबले गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ नि अलिकति महत्त्व दिएर सरकारले यसमा आफै पनि यो ग्रोइङ स्टेजमा गएको हुनाले आफै पनि अरू क्षेत्रको भन्दा पर्फर्मेन्स राम्रो भएको हुनाले त्यो क्षेत्रमा
वातावरण चाहिँ अलिकति अनुकूल भएको महसुस विदेशीले पनि गर्नुपर्छ भन्ने हिसाबले त्यसैमा बढी सहजीकरण गरिदिने एउटा बाटो रह्यो हैन दोस्रो हाम्रो आवश्यकता कस्तो छ भने हामीले पहिलो पञ्चवर्षीय योजना देखि कृषिमा आधुनिकीकरण व्यवसायीकरण भन्दै पहिलो पञ्चवर्षीय योजना देखि हालसम्म कृषिको महत्त्वलाई चाहिँ नि विशेष महत्त्व दिँदै आएका छौँ तर कृषि क्षेत्रको चाहिँ नि वृद्धि दर हेर्नुहुन्छ भने अरू समग्रमा 4% को आर्थिक वृद्धि दर गत दशकमा देखिन्छ भने कृषि क्षेत्रको 3% को हाराहारी छ हैन समग्रमा कम छ त्यसकारणले कृषिको व्यवसायीकरण र आधुनिकीकरणमा हामीले ठूलो मेहनत गर्नुपर्ने स्थिति छ त्यसकारणले गर्दा कृषि क्षेत्रको प्राथमिक उत्पादनमा त विदेशी लगानी आउने कुरो भएन तर त्यसको चाहिँ नि प्रोसेसिङ भनौँ होइन प्रोसेसिङ इन्डस्ट्रीहरूमा चाहिँ त विदेशी लगानीकर्ताहरू आउन सक्छन् उनीहरूलाई चाहिँ त्यतातिर आकर्षित गरेर कमसेकम हामीले कृषिमा अलिकति रूपान्तरण को कार्यक्रम गर्न सक्यौँ कृषिमा आधुनिकीकरण व्यवसायीकरण बढ्दै गएर अलि आत्मनिर्भर अर्थतन्त्र बन्न सक्यो भने ठुला ठुला क्राइसिसहरूमा चाहिँ हामीलाई अलिकति सहज महसुस हुन्छ त्यो वातावरण सरकारले बनाउनुपर्छ हस् डाक्टर साहब आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद दाजुबिन आजको लागि समय सन्दर्भको समय सक्यो आइदिनुहोस् नमस्कार